हेलो साथीहरू, एसियन गेम क्वालिफाई गर्नको लागि 4वटा ग्रुप बनाइएको छ र उसमा जो टपमा जो रहन्छ जुन टिम त्यो टिम एसियन गेम खेल्छ। हजुरहरूलाई थाहा छ कि छैन? यही एसियन गेमको क्वालिफाई मैच हो जो मंगोलिया खिलाफ नेपालले आफ्नो हाईएस्ट रन बनाएको थियो। 314 रनको टार्गेट दिएको थियो मंगोलियालाई र त्यही गेममा कुशल मल्लले 34 बलमा शतक लगाएको थियो र दिपेन्द्र सिंहले 9 बलमा अर्धशतक लगाएको थियो र फेरि नेपालसँग एउटा मौका आएको छ हाईएस्ट रन बनाउन र रेकर्ड बनाउनको लागि। अनि यसबाट यो क्वालिफाई खेलेर गएपछि ठुला ठुला टिमहरुसँग खेल्न मौका पाउँछ नेपालले। हजुरहरूलाई के लाग्छ? नेपालले मौका यो चान्स जो पाएछ हाईएस्ट रन बनाउन रेकर्ड बनाउन सक्छ या सक्दैन? कमेन्ट गर्नु होला र सबैजनाले मेरो भिडियोलाई एउटा लाइक गरेर शेयर गरिदिनु होला प्लिज।